सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा मेरी क्रिसमस। अघि हामीले खुबै नाच्यौँ गायौँ है, हामीले धेरै रमाइलो गऱ्यौँ। आज हाम्रो लागि एकदम रमाइलो दिन हो। आज हाम्रो लागि धेरै खुसीको दिन हो। आज प्रभु येशू मुक्तिदाता जन्मनु भएको दिन हो। अनि आज हामीले क्रिसमसमा थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा आज के हो त, असम्भव पनि सम्भव भएको दिन है। एउटा कुरा हामी हेर्छौँ भने असम्भव कुराहरू पनि सम्भव भएको दिन चाहिँ आज हामी मान्न सक्छौँ। अनि प्रभु येशू मानिसको चोला लिएर जन्मनु भएको दिन पनि हामी देख्न सक्छौँ। अनि सारा संसारको पाप हटाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। अनि हाम्रो परमेश्वरमा के कुरा पनि असम्भव छैन भन्ने कुराहरू हामी देख्न सक्छौँ। उहाँ येशू प्रभु मानवको रूपमा आउनुभयो, कन्या गर्भवती हुनुभयो र हामीलाई मुक्ति दिन उहाँ जन्मनुभयो। जसरी मिका 5:2 एसाइया 7:14 अनि हामीले बाइबलमा धेरै ठाउँमा देख्न सक्छौँ। येशू ख्रीष्टको भविष्यवाणी के भएको थियो, सत्यतामा प्रमाणित भएको कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हामी आज क्रिसमस सम्बन्धी नै वचन हेर्नेछौँ। लुका 2:1 लिएर 20 आज धेरै मानिसले भन्न थाल्छन् कि क्रिसमस किन मनाउने, क्रिसमस किन नमनाउने भन्ने कुरामा धेरै विवाद छन्। हामी बाइबलबाट त्यस्ता कुराहरू हेर्नेछौँ जहाँबाट तपाईँ र मैले प्रमाणहरू पाउन सक्छौँ कि हामी क्रिसमस किन मनाउँछौँ। त्योभन्दा सुरुमा म तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो। अब आज डिसेम्बर 25 त क्रिसमस होइन भनेर तपाईँलाई लाग्छ भने तपाईँले एउटा कुरा के सम्झनुहोस् भने हाम्रो लागि प्रभु येशू जन्मनु भएको दिन कुनै न कुनै दिन के हो त हो भन्ने कुरा हामी थाहा गर्नुपर्छ है। उत्पत्तिको पुस्तकमा परमेश्वरले के भन्नुभयो, 7औं दिनमा उहाँले के गर्नुभयो त विश्राम दिनुभयो। पहिलोदेखि 6औं दिनमा उहाँले सबै कुरा बनाउनुभयो, 7औं दिनमा उहाँले विश्राम लिनुभयो। अनि उहाँले के गर्नुभयो, हरेक दिन चाहिँ तपाईँ र हाम्रो लागि के गर्नुभयो त पवित्र ठहराउनु भयो। त्यही कारणले गर्दा तपाईँ र मैले आज माने पनि भोलि माने पनि हाम्रो लागि के होइन त, यो चाहिँ एउटा बकवास होइन है। तपाईँ र मेरो क्रिसमस आज एक दिन मात्र होइन, हरेक दिन के हुनुपर्छ, हाम्रो लागि क्रिसमस हुनुपर्छ। हरेक दिन तपाईँ र मैले चाहिँ सुसमाचार प्रचार गर्ने व्यक्तिहरू हुनुपर्छ। तपाईँ र मैले चाहिँ क्रिसबाट नयाँ जीवन पाएको छु भनेर घोषणा गर्नुपर्ने हुन्छ। तपाईँ र मैले पापबाट उद्धार पाएका छौँ, मुक्ति शान्ति पाइसकेका छौँ भनेर घोषणा गर्न हाम्रो के छ त, हरेक दिन आवश्यकता छ। त्यो अघि जति नै हामीले नाच्यौँ, उफ्रियो, करायो, रमायो, हाँस्यौँ, यो दिनको लागि मात्रै सीमित के होस् त नरहेको होस् है। भोलिको लागि, पर्सिको लागि, हरेक दिनको लागि यो जोस के हुनुपर्छ, हामीमा जहिले पनि रहिरहनुपर्छ होइन। जहिले पनि हामीमा के हुनुपर्छ, होइरहनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि म तपाईँलाई एउटा राम्रो उत्तर दिन मन लाग्यो। अब क्रिसमस डिसेम्बर 25 होइन भनेर भन्नुहुन्छ भने चाहिँ अनि तपाईँले लाग्छ होला किन येशू ख्रीष्ट जन्मेको दिन लेखेन, किन येशू ख्रीष्ट यो दिन जन्मेको भनेर घोषणा गरेन भन्ने लाग्छ होला। म तपाईँलाई उत्तर दिनेछु। तपाईँ र म प्रभु येशूलाई नपाउँदा हामी सबैजना के थियौँ त, मूर्ति पूजक थियो कि थियौँ। आज तपाईँ र मैले डिसेम्बर 25 नै येशू ख्रीष्ट जन्मेको हो भनेर बाइबलले तोकिदिएको भए तपाईँ र मैले के गर्थ्यौँ, बाइबललाई पूजा गर्थ्यौँ मेरा प्रियहरू, हो किन भन्नुहोस् त। जसरी हामी पनि प्रभु येशूलाई नपाउँदा हामीले पहिला के गर्थ्यौँ, सरस्वतीलाई विद्याको देवी भनेर पूजा गर्ने काम गरेको थियौँ। हुनसक्छ आज येशूलाई पनि तपाईँ र मैले के गर्थ्यौँ त, येशूको जन्मदिन आउँछ, येशूले मलाई धेरै बुद्धि दियोस्, अझ विवेक दियोस्, अझ ज्ञान दियोस्, अझ मलाई धेरै के होस् त बलियो बनाओस् भनेर हामीले बाइबललाई पनि के गर्थ्यौँ त, एउटा किताबलाई पुजे चाहिँ, किताबलाई ढोके चाहिँ हुन्थ्यो कि हुँदैन भन्नुहोस् त, हुनसक्छ। त्यही भएर हाम्रो परमेश्वरले प्रस्थानको पुस्तकमा, व्यवस्थाको पुस्तकमा के भन्नुभएको छ भने अरू कसैलाई किन गर्छ मुक्तिदाता नमान, अरू कसैको पनि किन गर्छ मूर्ति पूजा नगर, अरू कसैलाई पनि आराधना नगर भने उहाँले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ है। त्यही भएर डिसेम्बर 25 नै क्रिसमस हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ र डिसेम्बर 25 नै क्रिसमस होइन भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ। यो कुरामा हामी के नगरौँ त, वाद विवाद नगरौँ, झगडा नगरौँ। तर यो दिनलाई हामी के गरौँ त, यो जन्मदिनको विवाद गर्नुभन्दा पनि क्रिसमसको सुसमाचार सुनाउन त हामी के हौँ त, तयारी हौँ है। क्रिसको अर्थ के हो त, अभिषिक्त जन। मासको अर्थ के हो, भिड। यो भिडहरूको माझमा अभिषिक्त जन जन्मनु भएको दिन के हो, क्रिसमस हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामी यहाँ लुकाको पुस्तकमा हेर्छौँ, क्रिसमसको यहाँ स्थापना भएको कुरा हामी देख्न सक्छौँ। अनि हामी यहाँनिर क्यारलहरू खेलेका हामी हेर्न सक्छौँ। अनि त्यति मात्र होइन, क्यारल खेलिसके पछाडि सुसमाचार प्रचार गरेको कुरा पनि हामी हेर्न सक्छौँ। अनि यो तपाईँलाई म अर्को कुरा भन्न चाहन्छु, एउटा सम्राट थियो कन्स्टान्टिनोपल भन्ने,
जसले के भन्नुभयो, अब हामी सूर्य देवताको पूजा गर्दैनौँ, अब हामी ईसाई मसीहको पूजा गर्छौँ, अब हामी ईसाई मसीहको आराधना गर्छौँ। त्यो तिमीहरूले के गर्नुपर्छ, डिसेम्बर 25 नै क्रिसमसको लागि के गर्नुपर्छ, तिमीहरूले सुरु गर्नुपर्छ भन्ने कुरा उहाँले उर्दी जारी गर्नुभयो। अनि जतिले त्यो कुराहरू माने सबैजनाले प्रभु येशूमा जीवन पाए, सबैजना बाँचे। जतिजनाले मानेन सबैजनाको जीवन के भयो, तहस नहस भयो। र त्यो बेलामा धेरैले रगत बगाए। त्यो रगत बगाएर आज तपाईँलाई मैले के भएको छौँ, प्रभु येशूलाई पाएका छौँ। हाम्रा जति पनि अर्ली फादर भन्छ नि होइन, पहिलाको हाम्रा शताब्दीको पिताहरू हुनुहुन्छ, मण्डलीको पिताहरू हुनुहुन्छ, उहाँले रगत बगाउनु भयो र हाम्रो लागि के भन्नुभयो, क्रिसमसको स्थापना गरिदिनु भयो भनेर हामी थाहा गर्न सक्छौँ है। हामीले हेर्छौँ लगभग 325 को कुराहरू हो हामी हेर्छौँ भने 325 को कुराहरू हामी यहाँ देख्न सक्छौँ। 325मा यी कुराहरू भएको छ। त्यो बेला एकदम मण्डलीमा धेरै सटावट आएको थियो, रोमी सम्राटमा धेरै सटावट आएका थियो। अनि परमेश्वरले कन्स्टान्टिन पोल भन्नेलाई दर्शन दिनुभयो। कस्तो दर्शन दिनु भन्दा, तैँले मेरो डर मान्छस्, मेरो आज्ञा मान्छस्, मलाई प्रेम गर्छस् भने मैले दिएको दर्शन अनुसार तैँले काम गर। अनि साँच्चै नै उहाँले त्यो अनुसारले काम गर्नुभयो र परमेश्वरले उहाँको राज्य बढाइदिनु भयो। अनि उहाँले के गर्नुभयो त, उहाँले क्रिस्टको राज्य विस्तारलाई धेरै असल तरिकाले लानुभयो र उहाँले के गर्नुभयो, त्यो सबै कुरालाई खारेज गरेर क्रिसमसको सुरुवात गरिदिनु भयो। अनि अर्को पनि यहाँनिर हामी प्रमाण देख्न सक्छौँ, डिसेम्बर 25 नै किन क्रिसमस मनायो भन्दा चाहिँ ग्रिकहरूले अनि त्यहाँनिर पागन होइन बौद्ध देवी देवताहरूले यो डिसेम्बर 25 मात्रै धेरै के छ, रात छिटो के गर्छ, दिन छिटो जाने, रात धेरै लामो हुने, अनि यिनीहरूले समय बिताउनलाई समय थिएन, त्यहाँनिर एकदम बिदा हुन्थ्यो। उनीहरूलाई धेरै गाह्रो हुने कारणले गर्दा कोही पनि नबिग्रोस्, कोही पनि त्यहाँनिर के होस् त भद्रगोल नहोस् भनेर डिसेम्बर 25लाई नै क्रिसमसको रूपमा चुनेको कुरा हामी देख्न सक्छौँ है। हामी यो सबै कुराहरू देख्न सक्छौँ। अझ बाइबलले यहाँनिर कितानी गर भनिदिएको छ। लुका 2 अध्यायमा एक पदमै यहाँ बाइबलले के रहेछ, कितानी गर भनिदिएको छ, प्रमाण दिएको छ कि प्रभु येशू चाहिँ यो समयमा जन्मनु भएको थियो भनेर भन्दछ। 2 अध्यायको एक पदमा हेरौँ, ती दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनिस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो सहर गए। 2 अध्यायको 1 देखि लिएर 3 पदमा हेर्नुहुन्छ भने येशू ख्रीष्ट कहिले जन्मे भनेर टाउको दुखाइरहन पर्ने कुरा हामी देख्न सक्दैनौँ। अहिले नै तपाईँसँग के छ, गुगल छ, गुगलमा गएर त्यहाँ खोज्न सक्नुहुन्छ है। गुगलमा सबै कुराको डाटा हालिदिएको छ, सबै कुराको के छ, रिपोर्ट छ, सबै कुराको हिस्ट्री छ, एभिडेन्स छ होइन, प्रुफहरू छ, त्यहाँ एक्जिस्टेन्सको कुराहरू छ, साइन्टिफिकको कुराहरू छ होइन, त्यहाँनिर सबै कुराहरूको बारेमा छ। तपाईँले खोज्न सक्नुहुन्छ। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले जतिजना प्रभु येशूलाई पाउनु भएको छैन र यो लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँले अहिले नै गुगलमा गएर यो कुरा खोज्नु भएको, पहिलो सेन्चुरी कहिले भएको थियो, पहिलो जनगणना कहिले भएको थियो भनेर गुगलमा तपाईँले सर्च गर्नुहोस्, त्यहाँनिर अहिले तपाईँलाई डेट निकालिदिनेछ। अनि त्यो अनुसारले तपाईँले देख्न सक्नुहुन्छ प्रभु येशू जन्मेको कुरा हामी देख्न सक्छौँ है। बाइबलले यहाँ डिसेम्बर 25 नै भने नतोके पनि यो वर्षको कुनै न कुनै दिनमा के गरे त, प्रभु येशू जन्मनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ है। यो समयको यति अन्तरालमा प्रभु येशू चाहिँ कुनै न कुनै समयमा जन्मनु भयो भन्ने कुरा चाहिँ यो कैसर अगस्टसको त्यो जनगणनामा कुरेनिस सिरियाको हाकिमले त्यो जुन रेकर्ड राखेको कुरामा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, ती दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। ती दिनमा भन्दा कसको दिनमा त, बत्तिसमा दिने यूहन्नाको समयको बेलामा है। बत्तिसमा दिने यूहन्नाले के भने, म त उहाँको जुत्ताको होइन के गर्न सक्दिनँ, तना होइन फित्ता पनि खोल्न सक्ने योग्यको छैन। उहाँ चाहिँ के हुन्छ, आउँदै हुनुहुन्छ जसले के गर्दछ त, सारा संसारको पापलाई बोझलाई चाहिँ उठाइ लानेछ भनेर 32मा दिने यूहन्नाले के थियो, प्रचार गरेको थियो है। पश्चाताप गर, समयको के गर त, सदुपयोग गर, अनि त्यहाँ के गर्छ तिमीहरूले पश्चातापको निम्ति 32मा ल्याऊ भनेर 32मा दिने यूहन्नाले प्रचार गरेका थिए। 32मा दिने यूहन्नाको समयमा चाहिँ प्रभु येशू ख्रीष्टले जन्मनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। यो दुईटा कुराले हामी के देख्न सक्छौँ, पक्कै पनि प्रभु येशू जन्मनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ, ती दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे होइन। के गरे त, जनसङ्ख्या कति छ, कति त्यहाँ जाति थियो, कस्ता खालका मान्छे थियो, कुन ठाउँबाट आयो, कुन त्यहाँनिर होइन, त्यहाँनिर कुन चाहिँ समुदायबाट आयो, कुन चाहिँ ठाउँहरूबाट आयो, कुन चाहिँ इलाकाबाट आयो भनेको त्यहाँनिर सबै तथ्याङ्क छ। उदाहरणको लागि नेपालमा पनि के हुन्छ, जनसङ्ख्याको त्यहाँनिर लेखोट लेख्ने काम कसै गरेन, गर्छन् होइन, रिपोर्ट तयार गर्ने काम गर्छ होइन। हामी हेर्छौँ भने त्यहाँनिर उदाहरणको लागि नेवार जाति कति थियो, बाहुन कति थियो,
तामाङ कति थियो, छेत्री कति थियो भन्ने कुराहरू उनीहरूले लेख्छ लेख्दैन? लेख्छ है। कुन धर्म थियो, कुन यिनीहरूको के कुराहरू थियो भन्ने कुरा लेख्छ लेख्दैन? लेख्छ नि। हो त्यस्तो कुराहरू हामी देख्न सक्छौँ। 2 पदमा भन्छ कुरेनियस सिरियाको हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो अरे। अब अगस्टसलाई तपाईँलाई विश्वास लाग्दैन भने यो कुरेनियस सिरियाको हाकिमको बारेमा पनि तपाईँ सर्च गर्नुहुन्छ भने गुगलले के छ फ्याट्टै निकालिदिनेछ। सबैजना नाउँ दर्ता गर्न आफ्नो सहर गए अरे। सबैजना नाउँ दर्ता गर्न कहाँ गए? आफ्नो सहर गए। उदाहरणको लागि भोट सुरु हुँदैछ, चुनाव सुरु हुँदैछ, अनि तपाईँले जहाँनिर तपाईँले के भन्नुभयो आफ्नो नाम दर्ता गर्नुभयो त्यही ठाउँमा जानुपर्छ परेन? पर्छ। यहाँ पनि त्यस्तै भएको थियो है। म बानेटारमा बस्छु भने मैले कहाँ त अब होइन रामेछापमा गएर मैले भोट हाल्न पाउँछु? पाउँदिनँ नि। मैले बानेटारमा त्यहाँ जहाँ तोकिदिएको छ त्यही ठाउँमा मैले भोट हाल्नु परेन? पर्यो। यहाँ पनि त्यस्तै कुराहरू हामी देख्न सक्छौँ। 4 पदमा योसेफ पनि गालिलको नासरतबाट युडेको बेथलेम भन्ने दाउदको सहरमा गए किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। अब जुन ठाउँ थियो त्यही ठाउँमा जानु परेन? पर्यो है। म नुवाकोटको हो भने मैले कहाँ जानु पऱ्यो? नुवाकोटै जानु पऱ्यो। मैले यदि नुवाकोटबाट त्यहाँनिर के गर्छु भोटिङ कार्ड बनाएको छु भने मैले भोट हाल्नलाई नुवाकोट जानुपर्छ। यदि म काठमाडौँ हो भने मैले नुवाकोट गएर हुन्छ? हुँदैन होइन। तर मैले काठमाडौँबाट नै भोटिङ कार्ड लिएको छु भने मैले काठमाडौँमा हाल्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यही भएर यहाँनिर योसेफ पनि के गरे त जो चाहिँ प्रभु येशूको शारीरिक पिता थियो उहाँले के गर्नुभयो आफ्नो ठाउँमा गएर नाउँ दर्ता होइन रेजिस्ट्रेसन गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। 5 पदमा नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। यहाँ मगनी भएको छ, कुनै पनि सहवास भएको कुरा हामी देख्न सक्दैनौँ है। हामी यहाँ हेर्छौँ भने त्यहाँनिर दुईजनाको त्यहाँनिर के छ सम्बन्ध हामी देख्न सक्दैनौँ। हामीले अहिले पनि हेर्छौँ मान्छेको पहिला इन्गेजमेन्ट हुन्छ, त्यसपछि त्यहाँनिर के हुन्छ त होइन त्यहाँनिर कुनै समय टोकिदिएको हुन्छ होइन भेट्न नपाउनेहरू यस्तो उस्तो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। अब यहाँ मरियम गर्भवती भयो भन्ने कुरा हामी देख्न सक्छौँ। कसरी भयो त परमेश्वरले आफ्नो अद्वितीय शक्तिले होइन अचम्म र उदेको शक्तिले उहाँले के गर्नुभयो गर्भवती बनाइदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। कसरी भन्दा हामीले उत्पत्तिमा जान्छौँ भने आदम र हव्वाले पाप गरेको थियो। आदमको हव्वाको पापले त्यो रगत त्यो पाप के हुन्थ्यो सर्दै सर्दै आउँथ्यो क्या आउँथ्यो। बाइबलले के भन्छ हामी सबैजना आमाको गर्भदेखि नै पापी हौँ। हामीमा के छ पापको स्वभाव छ। यो पापको स्वभावलाई यो पापको कुरालाई मार्नलाई परमेश्वरले के गर्नुभयो आफ्नो पवित्र आत्माको शक्ति कन्या मरियमको के गर्नु त्यहाँ गर्भमा पठाइदिनु भयो र त्यसले के गरे शक्तिले जति पनि आदम र हव्वाले गरेका पापका कुराहरू थियो त्यो सबलाई भित्रै के गर्नुभयो त अपरेसन गरिदिनु भयो है एउटा सर्जरी गरिदिनु भयो। त्यहाँनिर परमेश्वरले के गर्नुभयो आफ्नो अचम्मको शक्तिले उहाँले आफैले के गर्नुभयो येशू ख्रीष्टलाई शुद्ध पवित्र निष्कोट र त्यहाँनिर निष्कलन होइन एकदम सफा र निर्मल बनाइदिने काम गर्नुभयो। भएप्रको पापलाई त्यहाँनिर के भयो छाटेर पठाइदिनु भयो र प्रभु येशू के भयो त्यहाँनिर पवित्र र शुद्ध भएर जन्मनु भयो। किनभने हामी हेर्छौँ भने सारा संसार के थियो पापै पापमा लादिएका थिए। परमेश्वरले हेर्नुभयो कोही पनि पवित्र थिएन। त्यही भएर संसारलाई बचाउनलाई उहाँले के गर्नुभयो युहन्ना 3:16 भन्छ है आफ्नै एकलौटे पुत्रलाई उहाँले दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेर दुधमा राखिन् किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। अब यहाँ जेठो छोरा भनेको छ येशू ख्रीष्टको अरू पनि भाइ बहिनीहरू दाजुभाइहरू थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। पछि हामीले त्यहाँनिरको पुस्तकमा मत्तीकै पुस्तकमा मर्कुसको पुस्तकमा हेर्छौँ भने त्यहाँ हामी के देख्न सक्छौँ प्रमाण देख्न सक्छौँ येशू ख्रीष्टको अरू पनि के थियो आफ्ना भाइ बहिनीहरू दाजुभाइहरू थिए भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही यहाँनिर जेठो भनेर उपनाम दिएको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्छ नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेर दुधमा राखिन् किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। अब हामी यहाँ के गर्न देख्न सक्छौँ भने प्रभु येशूले तपाईँ र मेरो लागि कति धेरै सुरुवातको जीवनदेखि नै के गर्नुभएको थियो कष्टदायी जीवन जिउनु भएको थियो। धेरै पीडाको जीवन उहाँले जिउनु भएको थियो। उदाहरणको लागि तपाईँले गर्भवती महिलालाई हेर्नुभयो भने कति धेरै पीडा हुन्छ है कति धेरै के हुन्छ त दुःख कष्ट हुन्छ एकदम आपद कष्ट हुन्छ। यो समयमा हेर्छौँ भने अहिलेको जस्तो बस माइक्रो बाइक यस्तो स्कुटर यस्तो जिप होइन यस्तो ट्याक्सी केहीको पनि के थिएन त्यहाँनिर आविष्कार भएको थिएन। त्यो जमानामा के पनि थिएन। के थियो त मात्र हामी हेर्छौँ नि उटहरू थियो घोडाहरू थियो। अनि उटमा घोडामा पनि कति गाह्रो हुन्छ। त्यही पनि 9 महिनाको आफ्नो छोरालाई च्यापेर आफ्नो कोखमा राखेर मरियम
र मरियमलाई साथ दिने युसुफले के गरेका छन् त नाउँ दर्ता गराउनु गएको छ। अहिले पनि हामी सुन्छौँ गर्भवती महिलालाई सुरुवातको अवस्थामा भर्खरै त्यहाँ गाडीमा राखेर लान कतातिर होइन गाडी त्यहाँनिर खाल्टोमा पस्यो भने कहीँ पस्यो भने आमाको कोखमा भएको बच्चाको प्राण जान्छ भन्ने कुरा हामीले सुनेछौँ कि छैन? सुनेछौँ नि है। गर्भवती महिलालाई धेरै के छ त खतरा छ। अनि यहाँनिर हेर्नुहोस् त मरियमले प्रभु येशूलाई जन्माउनको लागि धेरै के गर्नुभएको छ? कष्टको जीवन जिउनु भएको छ। आज प्रभु येशूले यो कष्टको जीवन नजिउनु भएको भए, यस्तो कष्ट नउठाउनु भएको भए मलाई लाग्छ उहाँ सजिलै तपाईँ र मेरो लागि कल्भरको क्रुसमा चढ्न पनि तयार के हुने थिएन? हुनुहुने थिएन है। उहाँले त तपाईँ र मेरो लागि के गर्नुभयो? आफ्नो रगत पनि बगाइदिनु भयो, आफ्नो शरीरलाई पनि दिइहाल्नु भयो, हामी सबैलाई पनि क्षमा गरिकन उहाँ के गर्नुभयो? एकैचोटि एउटै शब्दमा उहाँले के गर्नुभयो? कल्भरको क्रुसमा जाने काम गर्नुभयो। यो सबै हामी के छौँ भने सुरुवातदेखि नै प्रभु येशूले तपाईँ र मेरो लागि त्यो कष्टको जीवन जिउनलाई सहायता गर्नुभयो। कष्टबाट नै के हुनेछ त? परमेश्वरको महिमा हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। आज हाम्रा कतिजना इसाई दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसको जीवनमा अलिकता कष्ट आयो भने, अलिकता पीडा आयो भने परमेश्वरलाई धिकार्न थाल्छन्, परमेश्वरलाई सराप्न थाल्छन्, यस्तो उस्तो भन्छन्। र यो कोरोनाको महामारीको बिचमा त धेरैले परमेश्वरलाई सरापेको कुरा हामी देख्न सक्छौँ, धेरैले परमेश्वरलाई नाना थरी भनेको कुरा देख्न सक्छौँ। र कति मानिसहरू अवसर पाएर पनि, मौका पाएर पनि यसरी परमेश्वरको गुणगान गाउने समयमा, परमेश्वरको जन्मदिनमा, उत्सव मनाउनेको बेलामा खालि संसारिक जस्तो पैसाको कुरामा होइन, आफ्नो इज्जत जोगाउने कुरामा, आफ्नो मर्यादाको कुरामा मात्र भुलिरहेको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मलाई प्रभु येशूले चुनौती गर्दै हुन्छ, मेरा प्रियहरू, हेर मैले तिमीहरूलाई कष्टको जीवन जिउनलाई सहायता गरेको छु। हेर मैले सुरुवातमा मेरो नजन्मनुभन्दा अगाडिदेखि नै आमाको गर्भदेखि नै मैले तिमीहरूको लागि के गरेको छु? मेरो जीवन चाहिँ प्राण त्यागेको छु। के तिमीहरूले आज यो मेरो जन्मदिनको दिनमा एकछिन भेला हुन सक्दैनौ? हुनसक्छ यो समय धेरै कष्टको समय छ प्रियहरू। हामी फेसबुक लाइभमा भेट्न सक्छौँ, हामी आफ्नो मण्डलीमा 2-4 जना भेला हुन सक्छौँ, हामी हाम्रो जुम सङ्गतिमा भेला हुन सक्छौँ, हामी हाम्रो आफन्तजनमा भेला हुन सक्छौँ। यदि तपाईँ र म यो समयमा पनि परमेश्वरको कष्टलाई उठाउन सक्दैनौँ, परमेश्वरको दुःखलाई उठाउन सक्दैनौँ र हामी भेला हुन सक्ने मान्छे पनि भेला हुँदैनौँ भने यो तपाईँ र म इसाई भएको के हो त? नाउँको मात्र इसाई हो भन्ने कुरा हामी देख्न सक्छौँ। प्रभु येशूले आफ्नो आमाको गर्भमा कति धेरै दुःख सहनु भयो। तपाईँ र मैले आज त्यो दुःख सहनु परेको छैन, तपाईँ र मैले आज त्यो कष्ट सहनु परेको छैन। अनि प्रभु येशूले तपाईँ र मलाई देखाउने हुनुहुन्छ कि उहाँले कस्तो सहनुभयो, दुःख सहनु भयो। आफ्नो आमालाई पनि उहाँले भन्नु भएन कि मलाई गाह्रो भयो, म मर्न लागेको छु, यो पापको लागि म मर्न परेको छु भन्ने कुरा उहाँले भन्नु भएन। हामी हेर्छौँ भने सुरुवातीको जीवनमै प्रभु येशू तपाईँ र मेरो पापको लागि सङ्घर्ष गर्दै हुन्थ्यो। तपाईँ र मेरो लागि उहाँले आमाको गर्भमा नै कुस्ती खेल्दै हुनुहुन्थ्यो। तपाईँ र मेरो लागि उहाँले बचाउनलाई ठुल्ठुलो योजनाहरू, रचनाहरू, तपाईँ र मेरो लागि इच्छा र अभिप्राय आमाको गर्भदेखि नै उहाँले के हुन्छ बनाउँदै हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ है। अब हेर्नुहोस्, उस्तै भएको भए यस्तो समयमा गर्भवतीको अवस्थामा मान्छेको प्राण जान्छ कि जाँदैन? जान्छ। तर येशू प्रभुले हेर्नुहोस् आफ्नो शरीरलाई याद गर्नु भएन, आफ्नो आमाको कोखलाई पनि मतलब गर्नु भएन, उहाँले आफ्नो सबै कुरालाई मतलब गर्नु भएन। उहाँले आफ्नो दुःखमा, आफ्नो कष्टमा उहाँले के गर्नुभयो त? एउटा गोठमा गएर आफू जन्मनु पर्नु भयो। हामी हेर्छौँ भने तपाईँ र मलाई त्यो गोठ कस्तो लाग्छ होला? जो जतिले गाई बस्तु पालेको छ, भेडा बाख्रा पालेको छ, होइन, बोका बाख्रा पालेको छ, कुखुरा पालेको छ, त्यो गोठ कति दुङदुङ गनाउँछ भन्नुहोस् त है। त्यो गोबर कतिको गनाउँछ, त्यसको सुली कतिको गनाउँछ है। त्यहाँ सफा गरेन भने डुङडुङ गनाउँदैन? गनाउँछ। आज हाम्रो प्रभु येशूले यो गनाउने कुरामा, तपाईँ र मैले थुकेको कुरामा, तपाईँ र मैले सिगान फालेको कुरामा, रेयाल फालेको कुरामा, खकार फालेको कुरामा, तपाईँ र मैले खाएर होइन, तपाईँ र मेरो वस्तुले खाएर आँची गरेको ठाउँमा पनि उहाँले के गर्नुभयो त? आफ्नो जीवनलाई समर्पण गर्नुभयो। के तपाईँ र म तयार छौँ? आज यो येशू ख्रीष्टको जन्मदिनको बेलामा के तपाईँ र म तयार छौँ? के तपाईँ र म भन्न सक्छौँ प्रभु तपाईँलाई धन्यवाद, म जन्म नपर्ने ठाउँमा तपाईँ जन्मनु भयो, मैले कष्ट पाउनु पर्ने ठाउँमा तपाईँले कष्ट पाउनु भयो, मैले पीडा पाउनु पर्ने ठाउँमा तपाईँले पीडा पाउनु भयो। एकछिन हामी कल्पना गरौँ न, येशू ख्रीष्टको साटोमा आफैलाई आमाको गर्भमा राखौँ, 9 महिनाको कोखमा राखौँ, त्यो आमाको ठुलो भुँडी भएकोलाई सम्झाउनु। अनि त्यो भुँडीमा हामीले कति धेरै पीडा दिएका थियो होला, कति धेरै कष्ट दिएको थियो होला, र कति धेरै त्यो तपाईँ र मलाई जन्मनु हुने हाम्रो आमाले त्यहाँनिर पीडा सहनु भएको थियो होला। त्यसलाई एकछिन सम्झनुहोस्। अनि त्यो आमालाई गाह्रो भएर त्यो गोठमा नसकिकन होइन, अब सम्झनुहोस् तपाईँको बुबाले
त्यहाँनिर आमालाई घिसारी होइन अङ्गाल मारे हुन्छ कि बोकेर हुन्छ कि हतार गाह्रो भयो भने त्यो गोठमा लगेको होला। र तपाईँ आफै बुबा भएर पनि सोच्नु होला छि कस्तो गनाउने ठाउँै भएन भनेर भन्न सक्नुहुन्छ होला। अनि त्यहाँनिर आमालाई हेरौँ, आमालाई पनि कति धेरै गाह्रो भएको थियो। एउटा आफ्नो छोराको माया स्नेह र प्रेमले गाह्रो भइरहेको थियो भने अर्को त्यहाँ गोठको थियो होइन छि दुधले त्यो गनाउने फोहोर कुराले के भएको थियो, उहाँको नाक पनि त्यहाँ बन्द भएको थियो होला। तर यी सबै कुरालाई भुलेर प्रभु यीशुले के गर्नुभयो, जन्मनु भयो है। यो नै के हो, तपाईँ र मेरो लागि क्रिसमसको सन्देश हो। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, पीडा आउँछ, गनाउने कुरा आउँछ, जे कुरा आउँछ, तपाईँ र मैले के गर्नुपर्छ, धन्यवादको साथ हाम्रो जीवन चाहिँ क्रिसमस समर्पण गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। जबसम्म तपाईँ र म धन्यवादी हुन सक्दैनौँ, जबसम्म तपाईँ र मैले कष्ट उठाउन सक्दैनौँ, जबसम्म तपाईँ र मैले आफ्नो जीवन चाहिँ समर्पित जीवन जिउन सक्दैनौँ भने तपाईँ र मैले क्रिसमस मनाएको नमनाएको कुनै पनि अर्थ छैन भन्ने कुरा हामी देख्न सक्छौँ है। आज हामीले धेरै मानिसलाई बोलाएका थिए, कोही पनि आएनन्, तर तिनीहरूलाई परमेश्वरले के गर्छन्, एक दिन सोध्नेछन्, मेरो छोराले मेरो बारेमा सुनाएका थिए, तिमीहरूलाई बोलाएका थिए, तिमीहरू आएनौ भनेर परमेश्वरले के भन्छौ, न्यायको दिनमा होइन त्यहाँनिर न्याय गर्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुलाई तपाईँले धन्यवाद दिनुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुलाई तपाईँले एकचोटि सम्झाउनु भएको होस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले येशू म तपाईँलाई प्रेम गर्छु भनेर भन्नुहोस्। आज तपाईँको प्रेमको लागि येशू ख्रीष्ट तिर्खाउनु भएको छ। आज उहाँको जन्मदिनको बेला उहाँले तपाईँ र मलाई भन्नुहुन्छ कि तिमीहरूले मलाई अरू केही उपहार दिनु पर्दैन, तिमीहरूले मलाई जस्ट आई लभ यु भनेर उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। किनकि उहाँले हाम्रो लागि के गर्नुभयो, एउटा गनाउने गोठमा जन्मनु भयो है। सबैले थुकेको त्यहाँनिर गाई बस्तुले मुतेको ठाउँमा, आची गरेको ठाउँमा उहाँले जन्मनु भयो। र उहाँलाई चाहिँ कहाँ राखियो अरे, त्यो होइन वस्तुहरूले खाने त्यो पानी राख्ने त्यो डुङ गनाउने है, छुन पनि मन नलाग्ने त्यस्ता उसमा पानी हाल्ने ठाउँमा उहाँलाई सुतायो भनेर भन्छ। उहाँको लागि कुनै पनि ठाउँ थिएन अरे। आज संसारले तपाईँ र मलाई पनि कति ठाउँ दिएको छैन है। यो पनि के हो, एउटा इसाईको एउटा के हो त, हामी चरित्र हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब तपाईँ र मलाई संसारले छिची गरिरहेछ, दुध गरिरहेछ, जसरी येशू प्रभुलाई पनि के भएको थियो, पहिलेदेखि गरिरहेको कुरा हामी देख्न सक्छौँ। यो तपाईँ र मलाई छिची गर्ने, तपाईँ र मलाई दुध गर्ने, तपाईँ र मलाई पीडा दिने हो के हो, सामान्य हो कुरा भन्ने कुरा हामीले सम्झाउनुपर्छ। र हामी हाम्रो परमेश्वरलाई मनमनै धन्यवाद दिउँ। प्रभु तपाईँले मलाई यो अवसर दिनुभयो, प्रभु तपाईँले मलाई यो अनुरोध देखाउनु भयो कि आज मैले तपाईँमा जीवन पाएको छु, आज मैले तपाईँमा मुक्ति पाएको छु, त्यो कष्ट र पीडा भएर म जान पाएको छैन, म तपाईँलाई धन्यवाद भन्दछु भन्ने कुरा तपाईँले भन्नुभएको छ। यहाँ त्यही भन्छ, तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्मने बेला आयो, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरा दुधमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। पौवा भनेको अतिथि बस्ने ठाउँमा, मानिसहरू जम्का भेट गर्ने ठाउँमा, कुराकानी गर्ने ठाउँमा, छलफल गर्ने ठाउँमा पनि येशू प्रभुलाई के थिएन, ठाउँ थिएन। हेर्नुहोस् त, एउटा फिल्म बनाउनुहोस् त कति धेरै गाह्रो होला। 9 महिना आमाको कोखी होइन ठुलो भुँडी भएको, योसेफ त्यसमा लट्ठी बोकेको होला, त्यो हुनसक्छ उठमा श्रीमतीलाई हालेको होला, श्रीमती त्यहाँनिर एकदम मरियम छटपटेर होला, करेर होला, चिचेर होला, गाह्रो भयो भनिरह होला। अनि योसेफले के गर्छ, हतार ढोकामा ड्याङ हानिरहेको होला है, ए हजुर मलाई बास दिनुहोस्, मेरो श्रीमती गर्भस्थसँग मेरो छोरा मर्नलाई छ, बचाइदिनुहोस् भनेर योसेफले घभरि आँसु पारेर एकदम कराउँथे होला। तर हेर्नुहोस् कहीँ पनि ठाउँ छैन। अन्तमा योसेफले के गरेछन्, मरियमलाई र येशू ख्रीष्टलाई कहाँ लगेका छन्, गोठमा लगेका छन् है। गोठमा लगेर के गर्नुभयो, त्यहाँनिर येशू प्रभुको जन्म भयो भन्ने कुरा हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे अरे। अब यो राति चाहिँ किन यो गर्थ्यो भन्दा, यरुसलेम मन्दिर जानलाई चाहिँ 2-3 दिन लाग्थ्यो, अनि भेडाहरू त्यहाँ धेरै हुन्थ्यो। यहाँ बाइबलमा, नेपाली बाइबलमा हामी गाई भन्ने शब्द पाउँछौँ, तर गाई होइन है, गाई होइन, भेडाहरू। अनि भेडाहरू चाहिँ के गर्छन् त, उनीहरूले एकदम माया गर्छन्, इस्राएलले भेडालाई एकदम माया गर्छन्, सुँगुरलाई चाहिँ घिना गर्छन्, भेडाले चाहिँ एकदम माया गर्छन्। अनि त्यहाँ गोठालाहरूले चाहिँ के गर्छन्, गोठालाहरूले चाहिँ भेडा चराउने काम गर्थ्यो। अनि राति चोर आउन सक्छ कि भन्ने, अहिले जस्तो कम्पाउन्ड थिएन, अहिले जस्तो पर्खाल थिएन, जतिखेर पनि त्यहाँनिर के गर्छ, न्यायकथाको पुस्तकमा हामी हेर्न सक्छौँ है, त्यहाँनिर खुल्ला के थियो, उनीहरूले यौन व्यभिचार गर्ने, पाहुनासँग सहवास गर्ने कुराहरू हामी देख्न सक्छौँ होइन। उत्पत्तिको पुस्तकमा, न्यायकथाको पुस्तकमा त्यस्तो घटनाहरू घटेको छैन, छन् है। अनि त्यो पर्खाल हुँदैन थियो, उनीहरूको लागि सुरक्षा हुँदैन थियो। त्यही भएर उनीहरूको चाहिँ रातभरि आगो बालेर त्यहाँनिर होइन, आगो बालेर उनीहरू चारैतिर घेरेर बिचमा जाडो भएर त्यहाँनिर दाउरा काटेर हुनसक्छ उनीहरू समय बिताएर के गर्थे, त्यहाँ सुरक्षा दिने काम गर्थे। अनि यो भेडालाई के गर्थे, उनीहरूले मन्दिरमा लगेर, यरुसलेमको मन्दिरमा लगेर चाहिँ बलिदान चढाउँथे, किनकि त्यतिखेर येशू प्रभु के गर्नुभएको थिएन, संसारमा आउनुभएको थिएन। आफ्नो पापलाई मोचन गर्नलाई, आफ्नो पापलाई क्षमा गर्नलाई चाहिँ उनीहरूले बलिदान गर्न पर्थ्यो।
प्रभुको एकजना स्वर्गदूत तिनीहरूका देखा परेर प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। हेर्नुहोस् त के भयो अरे, प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो, तिनीहरू साह्रै डराए। स्वर्गदूत के गर्छ, देखा परेर अनि तिनीहरूको तर्सेन होला नि। हामी एउटा उदाहरण गरेर हामी कुनै एउटा एकान्त ठाउँमा गयौँ, हामी पनि रमाइलो गरिरहेको थियो अरे, गिटार बजाउँथ्यो होइन, पुरा नाचिरहेको थियो, झुमिरहेको थियो अरे, अनि एक्कासी त्यहाँनिर ठुलो सेतो जस्तो अनि सातलो पुटो उठ्दैन उठ्छन् है। अहिले यहाँ बोलिरहेको बच्चा के अरे भुइँचालो ठुलो गयो भने त हामी आँतेर भाग्छौँ है। यहाँ पनि त्यस्तै कुरा हामी देख्न सक्छौँ। स्वर्गदूतले तिनीहरूलाई भने नडराओ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। के भन्नुभयो यहाँ, स्वर्गदूतले नडराओ भन्न छ। आज संसारमा भएको मानिसलाई पनि तपाईँ र मैले भन्न पर्ने कुरा चाहिँ नडराओ। कोरोना छ, महामारी छ, रोग छ, विपत्ति छ, आपत्ति छ, कष्ट छ, पीडा छ, यो सबै कुरादेखि के गर्छ, नडराओ। कारण थाहा छ, येशू ख्रीष्टले के गर्नुभयो, गोठमा नै उहाँले जन्म लिनुभयो है। त्यो गोठ पनि एउटा के हो त, नडरा भन्ने एउटा चिन्ह हो कि हो नि। तपाईँ र म कोही पनि गोठमा गएर जन्मन सक्छौँ, सक्दैनौँ नि है। अहिले त हाम्रो लागि के छ त, हस्पिटलहरू छ, राम्रो ठाउँहरू छ कि छैन, छ नि। तर प्रभु येशूको लागि हस्पिटल पनि थिएन, राम्रा असल ठाउँहरू पनि थिएन, सबैले वाह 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 गर्ने ठाउँहरू पनि थिएन। उहाँको लागि एकदम गाह्रो ठाउँ थियो र उहाँले आफ्नो स्वर्गदूतलाई, सुसमाचारलाई, वाचकलाई के भन्नुभयो, नडरा भन्नला तिनीहरूलाई भनेर भन्नुभयो। किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। अब यो गोठालाहरूलाई के भन्यो, तिमीहरूले जति पनि सुरक्षा दिइरहेका छ, जति पनि रखवाली गरिरहेछ, यो भेडाहरू अब तिमीहरूले यरुशलेमको मन्दिरमा लगेर चढाउनु पर्दैन। तिमीहरूले गरेका पाप अधर्मलाई अब बचाउनलाई, उद्धार गर्नलाई चाहिँ मुक्तिदाता येशू ख्रीष्ट गोठमा गएर जन्मिसकेको छु, हेर, विश्वास लाग्दैन भन्थे गएर हेर भन्ने कुरा त यहाँ के छ, स्वर्गदूतले भनेका छन् है। जो सबै मानिसहरूको निम्ति हुनेछ, बडो आनन्दको सुसमाचार सुनाउँछु भनेको छ। तिमीहरूलाई पीडा होला, कष्ट होला, आपत होला, धेरै गाह्रो होला, तर हेर अब के हुन्छ, बडो आनन्दको सुसमाचार तिमीहरूले पाउनेछौ। येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो अनि बौडी उठ्नु भयो भन्ने कुरा उहाँले भन्नुभयो। तिमीहरूले वर्षौँदेखि शताब्दीदेखि तिमीहरूले कुरिरहेको, तिमीहरूले प्रतिज्ञा गरेको मसीह उद्धारक होइन, तिमीहरूले जसलाई आस्था गरेको, भरोसा गरेको त के हुन्छ, अब आउँदै हुनुहुन्छ भन्ने बारेमा बताएको कुरा हामी देख्न सक्छौँ। अब बडो आनन्दको सुसमाचार सुनाउँछु भन्छ। किन थाहा छ, येशू प्रभुले के भन्नुभयो, पीडा पाउनुभयो, कष्ट पाउनुभयो। त्यही भएर तपाईँ र म विश्वासी भएपछि हाम्रो जीवनमा कष्ट आए पनि, पीडा आए पनि तपाईँ र म धैर्य धारण गर्छौँ, सहनशील हुन्छौँ, सहने काम गर्छौँ अनि क्रिस्टमा धन्यवादी जीवन भएर जीवन जिएर जिउँछौँ भने हाम्रो जीवनमा के आउँछ, आनन्द आउँछ है। खुसी भने चाहिँ एकछिनको लागि मात्रै हो होइन, केही क्षणको लागि मात्रै। आनन्द भनेको चाहिँ सधैँ रहिरहने कुरा हो। अनि जब तपाईँ र मैले येशूलाई पाउँछौँ भने तपाईँ मेरो जीवनमा के हुन्छ त, सधैँ आनन्द आउँछ है। फिलिपी 4:4 भन्छ नि होइन, प्रभुमा के गर्छ त, सधैँ आनन्दित हो भन्छ है। यो परमेश्वरको के हो, इच्छा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 11 पदमा, आज दाउदको सहरमा तिमीको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। बडो आनन्दको सुसमाचार के रहेछ, मुक्तिदाता जन्मनु भएको छ, उहाँको नाम के हो, ख्रीष्ट प्रभु हुनुहुन्छ। आज तपाईँ र मैले पनि भन्नुपर्छ, जति पनि संसारमा भएका मानिसहरू छन्, तिमीहरू नडराओ, हेर कोरोना केही पनि होइन, महामारी केही पनि होइन, विपत्ति केही पनि होइन, कष्ट पीडा दुःख केही पनि होइन, तर बडो आनन्दको कुरा छ कि आज तिमीहरूलाई उद्धार गर्नलाई, तिमीहरूलाई बाटो देखाउनलाई, तिमीहरूलाई बचाउनलाई, तिमीलाई स्वर्ग तार्नलाई, तिमीलाई स्वर्ग लानलाई चाहिँ मुक्तिदाता ख्रीष्टको जन्म भएको छ। के तिमीहरू विश्वास गर्छौ भने तपाईँ र मैले चाहिँ आज भन्ने दिन हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जो ख्रीष्ट प्रभु हुनुहुन्छ होइन, ख्रीष्ट भनेको चाहिँ अभिषिक्त जन। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीले एउटा बालकलाई लुगाले बेरेको र दुधमा सुताइराखेको भेटाउनेछौ। त्यो समयमा यहुदीहरूले के गर्थे त, खालि चिन्ह र चमत्कारको पछि लाग्थ्यो है। त्यही भएर यहाँ स्वर्गदूतलाई परमेश्वरले भन्नुभएको थियो कि यो यहुदीहरूले जे गरे उल्लेख भएको कुरा हामी देख्न सक्छौँ। दूतहरूले क्यारल खेलेको कुराहरू पनि हामी थाहा गर्न सक्छौँ। त्यहाँबाट के भयो त, क्यारल सुरु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीले एउटा बालकलाई लुगाले बेरेको र दुधमा सुताइराखेको भेटाउनेछौ। लुगाले किन बेरेको भन्दा चाहिँ त्यो बालक अब त्यो अवस्थामा जन्मिएको छ, गाह्रो छ, पीडा छ, उसलाई चिसो नलागोस्, उसको हात खुट्टाहरूबाट के नहोस् त, त्यहाँनिर गाह्रो नहोस्, पछि तङ्ग्रियोस्, पछि एकदम बलियोस् भनेर लुगाले हत्तपत्त बेरेको कुरा हामी देख्न सक्छौँ। र दुधमा सुताइराखेको भेटाउँछ भने यो दुध चाहिँ त्यहाँनिर होइन, हामी हेर्छौँ भने
त्यो वस्तुहरूले नामले पानी घरपालुवा वस्तुहरूले पानी खाने के थियो त्यो एउटा यस्तो लामो बाँसको टेउ हुन्छ नि त्यो पानी खान बनाएको हो। त्यस्तै कुराहरू हामी यहाँ देख्न सक्छौँ। 13 पदमा तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गरेर तिनीहरूले भने सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हेर्नुहोस् त स्वर्गदूतले गोठालालाई सुनाए, गोठालाले विश्वास गर्दैनन् भनेर चिन्ह पनि दिए। त्यति मात्र होइन, अर्को के त स्वर्गदूतहरू आफै आएर धेरैभन्दा धेरै प्रमाण दिएको कुरा हामी देख्न सक्छौँ है। बुझ्नुभयो नि, धेरैभन्दा धेरै प्रमाण दिनुभएको छ। 15 पदमा जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने आओ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना यो परमप्रभुले हामीलाई बताउनुको कुरा गरेर हेरौँ। अब हो कि होइन त, साँच्चै हो कि होइन त भनेर के गरे त उनीहरूले त्यहाँनिर हेर्नलाई जान लागेको कुरा हामी देख्न सक्छौँ होइन। हतार गरेको, आतुरी गरेको, एकदम के भयो त कुद्नलाई तयारी भएको। आज तपाईँ र मलाई कतिको आतुरी भएको छ, आज तपाईँ र मलाई कति हतार भएको छ, आज तपाईँ र मलाई कुद्नलाई कतिको होइन हामीले के भएको छ तयारी भएका छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। एउटा गोठालाले त जब स्वर्गदूतको कुरा सुने, परमेश्वरबाट त्यो बाणी पाए, गोठालाहरू के भन्छ यो हो कि होइन भनेर हेर्न के छ हतारेका छन् है। आज तपाईँ र म पनि के हुन्छ त्यस्तै व्यक्ति हुनुपर्छ। अब तपाईँ र मैले वचन सुनेपछि हामी बस्ने व्यक्ति होइन, हामी पनि के हुन्छ हतार हतार कुद्ने व्यक्ति हुनु पर्यो। आतुरी आतुरी के गर्नु पर्छ त क्रिस्टको सुसमाचार सुनाउने व्यक्ति हुनु पर्यो। आज येशूलाई तपाईँले विश्वास गर्नुहोस्, आज येशूलाई तपाईँले मुक्ति, येशूमा विश्वास गरेर मुक्ति पाउनुहुन्छ, येशूमा विश्वास गरेर जीवन पाउनुहुन्छ, येशूमा विश्वास गरेर अन्त जीवन पाउनुहुन्छ भन्ने कुरा तपाईँले गर्नुभएको होस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँ भन्छ जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए होइन, जब स्वर्गदूत तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाले आपसमा भने आओ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनुको कुरा गरेर हेरौँ। बेथलेहमको ए प्रथा भन्ने ठाउँमा के भन्नुभयो प्रभु येशू जन्मनु भयो भनेर हामी थाहा गर्न सक्छौँ है। मिका 5 अध्यायको 2 पदले यो के छ भविष्यवाणी गरेछ। यशायाले 650 वर्षदेखि लिएर 700 को हारारीमा पनि के गरेका छन् त उहाँले इमानुएल परमेश्वर चाहिँ हाम्रो माझमा आउनु हुनेछ भनेर भविष्यवाणी गरेको कुरा हामी देख्न सक्छौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ दुधमा सुताइरहेको भेटाए, जस्तो भने त्यस्तै देखे। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले बताइदिए। जे देखेको तिनीहरूले सबै देखेर के अरे बताइदिए। आज तपाईँले पनि यहाँ जे देख्नुभएको छ, जे सुन्नुभएको छ, तपाईँको काम के हो बताउने काम है। क्रिसमस भनेको के हो बताउने समय हो। क्रिसमस भनेको आफू मात्र बाँचौँ, आफू मात्र खाउँ, आफू मात्रै लाउँ भन्ने समय होइन। आफू पनि खाउँ, आफू पनि बचौँ, आफू पनि लाउँ र अरूलाई पनि खुवाउँ, अरूलाई पनि बचाउँ र अरूलाई पनि के कुरा दिउँ होइन। जसरी परमेश्वर पिताले प्रभु येशू तपाईँ र मलाई के भन्नुभयो एउटा बहुमूल्य उपहार तपाईँ र मेरो लागि दिनुभयो। हाम्रो पापबाट उद्धार गर्नलाई, हाम्रो पापबाट हामीलाई मुक्ति दिनलाई, हाम्रो पापबाट छुटकारा दिनलाई उहाँले के गर्नुभयो त प्रभु येशूले दिनुभयो भनेको हामी थाहा गर्न सक्छौँ। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन् जस्तो तिनीहरूलाई भनिएको थियो। सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालालाई फर्केर। हेर्नुहोस् त के भयो यहाँ स्वर्गदूतले पनि पहिलो के छ क्यारल खेलेका छन् है। स्वर्गदूतले के गरे त परमेश्वरको महिमा गरेका छन्, सुसमाचार सुनाउने काम गरेका छन्। त्यसपछि गोठालाहरूले पनि के गर्छ ठाउँमा हेरे, देखे, छक्क परे अनि परमेश्वरलाई के धन्यवाद चढाए। त्यही भएर यो क्यारल के गरेछन् त सुसमाचारको लागि त यहाँनिर प्रयोग गरेको हामी देख्न सक्छौँ है। म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु, म तपाईँहरूलाई यही हौसला दिन चाहन्छु कि आज तपाईँको जीवनमा पनि त्यो आतुरीपन आएको होस्। आज तपाईँको जीवनमा पनि त्यो ढकढक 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 गर्ने हुन्छ नि त्यो कुराहरू आएको होस्। आज तपाईँको जीवनमा पनि यो प्रश्न आएको होस् कि म मात्र बाँचेर के काम, अरू पनि बाँच्नै पर्छ। मैले मात्र खाएर के काम, अरूले पनि खानै पर्छ। मैले मात्र लाएर के काम, अरूले पनि लाउनै पर्छ। हो कि भन्नुहोस् त क्रिसमसको सन्देश भनेको यो नै हो। प्रभु यीशुले के भन्नुभयो है, सबभन्दा ठुलो र पवित्र धर्म के हो अनाथको, विधवाहरूको हेरविचार गर्नु, रक्षा गर्नु, उनीहरूलाई खुवाउनु, उनीहरूलाई पिलाउनु के हो सबभन्दा ठुलो धर्म हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आज क्रिसमसको सन्देश भनेको यही नै हो। तपाईँ र मैले खाएर, तपाईँ र मैले लाएर, तपाईँ र मैले मात्र सुनेर, तपाईँ र मैले मात्र बाँचेर पुग्दैन प्रियहरू। आज तपाईँ र मैले अरूलाई पनि बचाउनु पर्छ, अरूलाई पनि खुवाउनु पर्छ, अरूलाई पनि के छ पिलाउनु पर्छ। कसरी भन्दा
शरीरको रूपमा त हामी गर्छौँ होला, तर शरीरको रूपमा भन्दा पनि आत्मामा के गर्नु पऱ्यो, हामीले अरूलाई बचाउने काम गर्नु पऱ्यो है, आत्मामा खुवाउने काम गर्यो, आत्मामा हामीले पिलाउने काम गर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरले आज तपाईँ र मलाई धेरै के गर्नुभएको छ, प्रेम गर्नुभएको छ। परमेश्वरले आज तपाईँ र मलाई धेरै वास्ता गर्नुभएको छ। परमेश्वरले आज तपाईँ र मलाई धेरै फिक्री गर्नुभएको छ र पिता परमेश्वरले तपाईँ र मेरो लागि बालक येशू पठाइदिनु भएको छ। यो बालक येशूको जन्मदिनको दिनमा हामी के नगरौँ त, कुनै पनि बात विवाद नगरौँ, कुनै पनि कुराले उहाँको हृदयमा के गर्नु त घोस्ने काम नगरौँ, कुनै पनि त्यो खल्लोपनको कुराले उहाँको महिमा हुनदेखि के गर्नु त हामी होइन, त्यो महिमा हुनपर्ने कुरामा के गरौँ त प्रयोग गरौँ, तर महिमा नहुनपर्ने कुरामा अवरोध र बाधा हुनुपर्ने कुरामा के गरौँ त हामीले त्यस्तो कामहरू नगरौँ है। म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु। त्योभन्दा बढी के गरौँ, सबैजना मिलेर धन्यवाद दिउँ परमेश्वरलाई, सबैजना मिलेर प्रार्थना गरौँ, सबैजना मिलेर सङ्गति गरौँ, सबैजना मिलेर संसारमा भएका मानिसहरूलाई क्रिसमस भनेको चाहिँ प्रभु येशू बालकको रूपमा जन्मनु भयो, कसैले विश्वास गर्न नसकेको कन्या मरियमको कोखमा जन्मनु भयो, जसलाई चाहिँ पवित्र आत्माले के गर्नुभयो त गर्भवती बनाउने काम गर्नुभयो। त्यो कसैले पनि नसक्ने काम हो भन्ने कुरा हामीले बताउनुपर्छ है। म तपाईँलाई यसमै एउटा सुसमाचार दिन चाहन्छु, जसले कन्या मरियम हुन सक्छ भन्ने कुरालाई विश्वास गर्छ भने त्यसले येशूलाई पाउन सक्छ। जसले कन्या मरियम त्यहाँनिर के त गर्भवती हुन सक्दैन भनेर त्यहाँनिर कुनै अवरोध हाल्छ, बाधा आउँछ, शङ्का गर्छ भने त्यसले येशूलाई पाउन के छ, गाह्रो हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। सुसमाचार त्यही कुरामा लुकेको छ। आज संसारमा हेर्छ भने कोही पनि कन्या गर्भवती भएको घटना हामी थाहा गर्न सक्दैनौँ, कोही पनि कन्या त्यहाँनिर के भएको छ, गर्भधारण भएको कुरा हामी थाहा गर्न सक्दैनौँ। त्यही भएर तपाईँ र ममा त्यो विश्वास छ भने हामी के गर्न सक्छौँ, येशूलाई पाउन सक्छौँ। तपाईँ र ममा त्यो विश्वास छैन भने तपाईँ र म के हो त स्वर्गको भागीदार होइनौँ, नर्कको भागीदार हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र परमेश्वरले त्यस्ता व्यक्तिको हृदयमा के गर्नु छ, परिवर्तन गर्नुभएको छ। परमेश्वरले त्यस्ता व्यक्तिको हृदयमा के गर्नुहोस् त, कठोर होइन है, तर त्यो हृदय असल हृदयहरू, मासको हृदयहरू हालिदिनु भएको छ भने हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछ प्रभु। तपाईँले येशू प्रभुलाई जन्मदिनलाई धेरै कष्ट झेल्नुभयो, धेरै पीडा सहनुभयो, धेरै आपद र कष्ट उठाउनुभयो र तपाईँले आफ्नो छोरालाई आमाको गर्भमा पनि तुवनदेखि बचाउनु भयो। तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। आज हामी प्रार्थना गर्न चाहन्छौँ, येशू प्रभु यो संसारमाका मानिसले तपाईँको त्यो आगमनलाई देख्न सकेको होस्, तपाईँको बोलावटलाई चिन्न सकेको होस्, तपाईँको प्रेमलाई थाहा गर्न सकेको होस्, तपाईँको कृपा देख्न सकेको होस्, तपाईँको अनुग्रहलाई हेर्न सकेको होस् र तपाईँ येशू नै साँच्चै नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्न सकेको होस्। तपाईँ मात्र मुक्तिदाता हुनुहुन्छ, तपाईँ मात्र जीवनदाता हुनुहुन्छ, तपाईँ मात्र अनन्तका करार हुनुहुन्छ, तपाईँले मात्र मुक्ति दिन सक्नुहुन्छ, तपाईँले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ, तपाईँले मात्र मरेको मान्छेलाई बौडी उठाउन सक्नुहुन्छ, पुनर्जन्म गर्न सक्नुहुन्छ भने विश्वास एक एकमा हालिदिनु भएको सन्तलाई प्रार्थना गर्छौँ। हामी मात्र खाने, हामी मात्र लाउने, हामी मात्र बाँच्ने होइन प्रभु, सबैजना मात्र होइन, हरेकजना बाँच्न पर्नेछन् प्रभु। तपाईँले काम गर्नुभएको सन्तलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद, सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह। अनि फेरि म भन्न चाहन्छु, मेरी क्रिसमस।